शान्ति। ओम शान्ति। आज प्यारे बाबाको 2078 जेठ 15 गते शनिबार, तदनुसार 29/5/2021 को बाबाको महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, वहाँले जस्तो प्रेम दुनियाँमा कसैले गर्न सक्दैन। त्यस्तै तिमी बच्चाहरू पनि बाबा समान बन, कसैलाई असन्तुष्ट नबनाऊ। बाबाको आजको महावाणी। प्यारे बाबाले आफ्नो प्रेम, आफ्नो भावना मुरलीको सारमा यसरी व्यक्त गर्नुभएको छ। बाबा भन्नुहुन्छ, जसरी बाबा प्रेमको सागर हुनुहुन्छ, बाबाले जस्तो प्रेम संसारमा दुनियाँमा कसैले गर्न सक्दैन, त्यस्तै प्रकारले हामी बच्चाहरू पनि बाबा समान बन। बाबाको इच्छा छ कसैलाई पनि असन्तुष्ट नबनाऊ। जसरी बाबाले हरेकलाई सन्तुष्ट भरपूर बनाउनुहुन्छ, हाम्रो कर्तव्य हो बाबा समान सबैलाई सन्तुष्ट बनाउने, ताकि असन्तुष्ट कोही पनि नबनुन्, नरहुन्। प्रश्न छ आजको, कस्तो विचार चलिरह्यो भने खुसीको पारा चढिरहन्छ? बाबाको प्रश्न, कस्तो कुन चाहिँ विचार हाम्रो मनमा, हाम्रो बुद्धिमा चलिरह्यो भने खुसीको पारा चढिरहन्छ? उत्तरमा, अहिले हामी ज्ञान रत्नहरूले आफ्नो झोली भरिरहेका छौँ। फेरि यी खानी आदि सबै भरपूर हुन्छन्। बडा अचम्मको उत्तर छ बाबाको। कुन चाहिँ यस्तो चिन्तन बुद्धिमा चलिरह्यो भने खुसीको पारा चढिरहन्छ? बाबा भन्नुहुन्छ उत्तरमा, 1 नम्बरमा, अहिले यो समयमा हामीले बाबाबाट ज्ञान रत्नले आफ्नो बुद्धि रूपी झोली भरिरहेका छौँ। फेरि पछाडि के हुन्छ? रिजल्टमा यी सबै खानीहरू भरपूर बन्छन् र सत्ययुगमा हामीले सुनको महल बनाउँछौँ। 2 नम्बर, हाम्रो यो ब्राह्मण कुल उत्तम कुल हो। हामीले सच्चा सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्छौँ र सुनाउँछौँ। यस्ता यस्ता विचार चलिरहे भने खुसीको पारा चढिरहन्छ। 1 नम्बरमा त यो चिन्तन चल्नु पर्यो कि यही समयमा हामीले बाबाबाट ज्ञान रत्नले आफ्नो बुद्धि रूपी झोली भरिरहेका छौँ। भविष्यमा के हुन्छ? यही ज्ञान रत्नको आधारमा हाम्रा सबै खानीहरू भरपूर बन्छन् र त्यही खानीबाट हामीले महल बनाउँछौँ। पहिलो उत्तर। बाबा फेरि बताउनुहुन्छ, हाम्रो यो कुल उत्तम र सर्वश्रेष्ठ ब्राह्मण कुल हो। हामीले सच्चा सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्छौँ र सुनाउँछौँ पनि। यस्ता यस्ता विचार चलिरहे भने नै खुसीको पारा हामीमा धेरै चढिरहन्छ। कति सुन्दर चिन्तनको लहर बाबाले बताइदिनु भयो। ज्ञान रत्नको झोली भर्छौँ ज्ञान रत्नले, भविष्यमा खानी भरपूर बन्छ, महल बन्छ। बदलामा अहिले ब्राह्मण कुल हो र सच्चा सत्यनारायणको कथा बाबाले सुनाइरहनु भएको छ। ब्राह्मणले कथा सुन्छ पनि र सुनाउँछ पनि। यस्तो कार्य हामीले गरिरहेका छौँ र यही चिन्तन चल्यो भने जरुर हो हाम्रो खुसीको नशा, खुसीको पारा एकदम चढिरहन्छ। ओम शान्ति। तिमी बच्चाहरू बाबाको यादमा बसेका छौ। तिमीलाई यो श्रीमत अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत मिल्छ। यादको यात्रा धेरै मिठो छ। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। जति बाबालाई याद गर्छौ त्यति वहाँ बाबा मिठो लाग्छ। यति प्यारो बाबा, यति मिठो बाबा हुनुहुन्छ, जसलाई जति प्यारले हामी याद गर्छौँ त्यति नै बाबा हामीलाई प्रिय लाग्छ, हामीलाई मिठो लाग्छ।
एक बाबाले नै प्रेम गर्नुहुन्छ। बाँकी त सबैले दुःख दिन्छन्, दुनिया साराले एक अर्कालाई दुःख दिन्छन्। बाबाले प्रेम गर्नुहुन्छ, उहाँलाई केवल तिमी बच्चाहरूले चिनेका छौ। बाबा भन्नुहुन्छ, म जो हुँ, जस्तो हुँ, कति महान छु। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबा जे होस् महान हुनुहुन्छ। बताऊ तिम्रो बाबा कत्रो हुनुहुन्छ? अनि भन्छौ बिन्दु हुनुहुन्छ। कसैले सोध्छ, हामी त बाबाको महिमा गर्छौँ, हाम्रो बाबा कति महान हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ, कति श्रेष्ठ हुनुहुन्छ। कसैले बाबाको साइज सोध्छ कि भन बाबा कत्रो हुनुहुन्छ? हामी बताउँछौँ हाम्रो बाबा बिन्दु जत्रो। अरू त कसैले जानेका छैनन्। बच्चाहरूले पनि घरिघरि भुल्छन्, भन्छन् भक्ति मार्गमा त ठुला ठुला चित्रहरूको पूजा गर्थ्यौं, अब बिन्दुलाई कसरी याद गर्ने? बिन्दुले बिन्दुलाई नै याद गर्छ नि। रहस्यको कुरा छ, भक्ति मार्गमा बाबाको यादगारमा ठुल्ठुलो चित्र बनाउँथे, जसलाई हामीले यी आँखाले देख्थ्यौं, स्थूल आँखाले देख्थ्यौं र याद गर्थ्यौं। अब बिन्दुलाई कसले याद गर्ने त? बिन्दुलाई कसले देख्ने त? बिन्दुलाई केवल देख्छ बिन्दु आत्माले र याद पनि गर्छ बिन्दुलाई बिन्दु आत्माले। आत्माले जान्दछ म बिन्दु हुँ, हाम्रो बाबा पनि यस्तै हुनुहुन्छ। आत्मा नै राष्ट्रपति, आत्मा नै नोकर हुन्छ। पाठ आत्माले नै खेल्छ। बाबा सबैभन्दा मिठो हुनुहुन्छ, सबैले याद गर्छन्, हे पतित पावन, दुःखहर्ता, सुखकर्ता, आउनुहोस्। अब तिमी बच्चाहरूलाई यो निश्चय छ, हामी जसलाई बिन्दु भन्छौं, उहाँ धेरै सूक्ष्म हुनुहुन्छ, तर महिमा कति छ। गाउन त महिमा गाउँछन्, ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ, तर बुझ्दैनन्। बाबाको महिमा त हो, गाउन पनि गाउँछन्, तर कुन रूपमा हुनुहुन्छ, कसरी हुनुहुन्छ, यो कसैले पनि बुझ्दैनन्। उहाँले कसरी आएर सुख दिनुहुन्छ, प्यारा हरेक बच्चाहरूले बुझ्न सक्छन्। को कति श्रीमतमा चल्छन्, श्रीमत मिल्छ सेवा गर्नको लागि। धेरै मनुष्य बिमारी, रोगी छन्, धेरै छन् जो स्वस्थ पनि छन्। तिमीले जानेका छौ, सत्ययुगमा आयु धेरै लामो, सरदर लगभग सत्यको आयु 125 देखि 150 वर्षको थियो। हरेकले आफ्नो पूर्ण आयु पूरा गर्छ, बिना कुनै रोकावट, बिना कुनै थकावट, बिना कुनै रोग झन्झट। हरेक देवात्माले यो आफ्नो पूरा आयु पूरा गर्छ। यो त बिल्कुलै फोहोरी दुनिया हो, यसको बाँकी थोरै समय मात्र छ। मनुष्यहरूले ठुल्ठुला धर्मशाला आदि अहिलेसम्म बनाइरहन्छन्, जानेका छैनन् यो बाँकी कति समय छ। मन्दिर आदि बनाउँछन्, लाखौं रुपैयाँ खर्च गर्छन्, त्यसको आयु कति छ, कति समय छ, तिमीलाई थाहा छ? यो त टुट्यो कि टुट्यो। यो दुनिया, यो समय, बाबा भन्नुहुन्छ जस्तो कि सबै चिज अहिलेको यो संसारको आँखाले देखिने सबै चिजहरू मानौ टुट्यो कि टुट्यो। तिमीलाई बाबाले भवन आदि बनाउनको लागि कहिले मनाई गर्नुहुन्न। तिमीले आफ्नै घरमा एउटा कोठामा हस्पिटल कम युनिभर्सिटी बनाऊ। आफ्नै कोठामा, आफ्नै घरमा हस्पिटल कम युनिभर्सिटी। बाबाको ज्ञान सुन्ने स्थान, ज्ञान पढ्ने स्थान, ज्ञानलाई याद गर्ने स्थान, त्यो हो हस्पिटल कम युनिभर्सिटी। त्यो बनाऊ आफ्नो घरमा एउटा कुनामा, भन्नुहुन्छ बाबा। बिना कुनै खर्च, त्यो पनि स्वास्थ्य, सम्पन्नता, सुख 21 जन्मको लागि लिनु छ यस ज्ञानद्वारा। यो पनि सम्झाउनु भएको छ, तिमीहरूलाई धेरै सुख मिल्छ। तम प्रधान बनेपछि धेरै दुःख हुन्छ। जति जति तम प्रधान बन्दै जान्छन्, त्यति दुनियाँमा दुःख अशान्ति बढ्दै जान्छ। मनुष्य धेरै दुखी हुन्छन्, फेरि जय जयकार हुँदै जान्छ। तिमी बच्चाहरूले जुन दिव्य दृष्टिबाट विनाश देखेका छौ, त्यो फेरि यथार्थमा देख्नुपर्छ। स्थापनाको साक्षात्कार पनि धेरैले गरेका छन्। साना बच्चीहरूले धेरै साक्षात्कार गर्थे, ज्ञान केही पनि थिएन, तापनि बच्चाहरूले फेरि पुरुषार्थ गर्नुपर्छ उच्च पद पाउन। साक्षात्कार त हुन्थ्यो, साक्षात्कारको पाठ आफ्नो ठाउँमा छ,
त्यसमा पनि फेरि भन्नुहुन्छ बाबा पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ उच्च पद पाउनलाई। तिमी बच्चाहरूलाई बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। उनीहरूले कहाँ जानेका छन् र? उनीहरू मतलब जसलाई यो ज्ञानको बारेमा थाहा छैन, उनीहरूले कहाँ जानेका छन् र? बाँकी थोरै समय छ। बाबा भन्नुहुन्छ म दाता हुँ, म तिमीहरूलाई दिन आएको छु। मनुष्यहरूले भन्छन् पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसरी बाबालाई भन्ने गर्छन् बच्चाहरूले कि हे बाबा, हे पतित पावन आउनुहोस् र आएर हामीलाई पावन बनाउनुहोस्। त्यसरी बाबा फेरि बताउनुहुन्छ अगाडि। बाबा भन्नुहुन्छ पहिला तिमी कति समझदार थियौ, हामी कति धेरै समझदार थियौं, सत्व प्रधान थियौं। कहिले थियौं? अहिले त तमो प्रधान बनेका छौ। तिम्रो बुद्धिमा पनि अहिले आएको छ। पहिला कहाँ बुझेका थियौ र? अहिले हामीले विश्वमा राज्य गर्थ्यौं। यो ज्ञान नै थाहा थिएन। ज्ञान नै कहाँ थियो र कि हामीले पहिला विश्वमा राज्य गर्थ्यौं, हामी नै सत्व प्रधान थियौं। बाबा भन्नुहुन्छ यो ज्ञान त भर्खरै बाबाले सुनाएपछि मात्रै बुद्धिमा आएको हो। तिमी विश्वको मालिक थियौ, फेरि अवश्य बन्छौ। बाबा भन्नुहुन्छ विश्वको मालिक थियौ आदिमा, फेरि अन्त्यमा फेरि हामीलाई फेरि बन्नु छ। इतिहास भूगोल रिपिट हुन्छ। बाबाले सम्झाउनु भएको छ 5000 वर्ष पहिला म आएको थिएँ, तिमीलाई स्वर्गको मालिक बनाएको थिएँ, फेरि तिमी 84 जन्मको सिँढी झर्छौ। यो विस्तार कुनै पनि शास्त्रमा छैन। यसरी हाम्रो जीवन कहानी, हाम्रो कथा यो कुनै पनि शास्त्रमा छैन। कति बेला चढ्यौं र कति बेला झर्छौं जानकारी छैन। शिव बाबाले कुनै शास्त्र आदि पढ्नु भएको छ र? बाबाको क्वेशन्स। बाबाले कुनै शास्त्र या कुनै किताब उठाएर पढ्नु पर्छ या पढ्नु भएको छ र? उहाँलाई त ज्ञानका अथोरिटी भनिन्छ। उनीहरू पनि शास्त्र आदि पढेर शास्त्रको अथोरिटी भन्छन्। उनीहरूले पनि त गायन गर्छन् पतित पावन आउनुहोस्, गंगा स्नान गर्न जान्छन्। वास्तवमा यो भक्ति हो नै गृहस्थीहरूको लागि। बाबा बसेर सम्झाउनुहुन्छ। उनीहरूलाई पनि थाहा छैन सद्गति दाता को हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ तिमीले मलाई बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्, म तिमीलाई पावन बनाउँछु, म तिमीलाई पढाउनको लागि आउँछु। यस्तो होइन, हामी माथि कृपा गर्नुहोस्। यसरी बाबालाई हामीले बोलायौं, बिर्सिएका थियौं हामीले यो बोलायौं भनेर। त्यो पनि बाबाले सम्झाउनु भयो। यो भनेर बोलायौं हे पतित पावन आउनुहोस् भनेर। अब भन्नुहुन्छ बाबा म आएको छु, तिमीलाई पढाउन आएको छु। यस्तो होइन कि मैले कुनै कृपा गर्ने बच्चाहरूमाथि। शिक्षकले टिचरले कहिले पनि कृपा गर्दैन। शिक्षकको काम हो स्टुडेन्टलाई पढाउने। तिमीले कृपा आदि किन माग्छौ? आशीर्वाद त अनेक जन्म लिँदै आयौ, अब आएर मातपिताको सम्पत्तिको मालिक बन। आशीर्वाद के दिने? सारा मातपिताको सम्पत्तिको हकदार मालिक नै बन्यो भने आशीर्वाद के दिने? बच्चा पैदा भयो, बाबाको सम्पत्तिको मालिक बन्यो, लौकिक पितालाई भन्छन् कृपा गर्नुहोस्। यहाँ त कृपाको कुरा नै छैन। लौकिकमा आफ्नो घर परिवारमा फ्यामिलीमा हामी भन्न सक्छौं कृपा गर्नुहोस् भनेर। तर यहाँ अलौकिक र पारलौकिक पितासँग, स्पिरिचुअल फादर यो भगवानसँग हामीले आशीर्वाद माग्ने कुरा छैन। गर्नुपर्छ के त? त्यसैले भन्नुहुन्छ बाबा केवल बाबालाई याद गर्नु छ। यो पनि कसैलाई थाहा छैन। बाबा बिन्दु हुनुहुन्छ। अहिले तिमीलाई बाबाले बताउनु भएको छ। सबैले भन्छन् पनि परमपिता परमात्मा गड फादर सुप्रिम सोल, त्यसैले परम आत्मा हुनुभयो नि, उहाँ हुनुहुन्छ सुप्रिम। बाँकी सबै आत्माहरू हुन्। सुप्रिम बाबा आएर आफू समान बनाउनुहुन्छ, अरू केही गर्नुहुन्न। कसैको बुद्धिमा कहाँ हुन्छ र? बेहदका बाबा जो स्वर्गको रचयिता हुनुहुन्छ, उहाँ आएर स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीले अहिले जानेका छौ कृष्णको हातमा स्वर्गको गोला छ। गर्भबाट बच्चा बाहिर निस्कन्छ, त्यहाँदेखि नै आयु सुरु हुन्छ। जब बच्चा शरीरमा आउँछ, जन्मन्छ, तब उसको आयु सुरु हुन्छ।
शरीरको आयु सँगसँगै आत्माको आयु पनि बढ्दै जान्छ। श्रीकृष्णले त पुरै 84 जन्म लिन्छन्। गर्भबाट बाहिर आयो उसै दिनबाट 84 जन्म गनिन्छ। यसरी भन्नुहुन्छ बाबा, जुन दिनदेखि गर्भबाट श्रीकृष्णको जन्म बाहिर भयो त्यही घडीदेखि 84 जन्मको गिन्ती अब सुरु हुन्छ। लक्ष्मी नारायणलाई त ठुलो हुनमा 30-35 वर्ष लाग्छ नि। त्यसैले त्यो 30-35 वर्ष 5000 वर्षबाट कम गर्नुपर्छ। बाबाले आज 84 जन्मको हिसाब बताउनु भयो। जन्म सुरु हुन्छ आत्मा शरीरमा शरीर जन्म धरतीमा आएपछि जन्म भएपछि नै गिन्ती सुरु हुन्छ जन्मको हिसाब। त्यसमा पनि लक्ष्मीनारायणलाई ठुलो हुनमा 30-35 वर्ष लाग्छ र बाबा भन्नुहुन्छ पुरा आयुबाट 30-35 5000 वर्षमा 30-35 वर्ष पनि कम गर्नुपर्छ। शिव बाबाको त गणना गर्न सकिँदैन। शिव बाबा कहिले आउनुभयो समय दिन सकिँदैन। सुरुबाट साक्षात्कार हुन्थ्यो। मुसलमानहरूले पनि बगैँचा आदि देख्थे। यो नवदा भक्ति त कसैले गरेनन्, घरै बसेर आफै ध्यानमा गइरहन्थे। उनीहरूले त कति नवदा भक्ति गर्छन्। बाबा बसेर सम्मुखमा सम्झाउनुहुन्छ। बाबा दूर देशबाट आउनु भएको छ। हामीलाई थाहा छ बाबा कहाँबाट आउनु भएको छ। यति टाढाको देशबाट, यति परको धामबाट बाबा आउनु भएको छ। यो बच्चाहरूले जानेका छन्। यिनमा प्रवेश गरेर हामीलाई पढाउनुहुन्छ। तर फेरि बाहिर गएपछि नशा कम हुन्छ। याद रहोस्, खुसीको पारा पनि चढिरहोस् अनि कर्मातीत अवस्था हुन्छ, तर त्यसमा समय चाहिन्छ। यसरी खुसी पनि भइरहोस्, कर्मातीत स्थितिको अवस्था पनि माथि बनिरहोस्, तर यसको लागि समय चाहिन्छ भन्नुहुन्छ बाबा। बाबा बताउनुहुन्छ अब हेर, श्रीकृष्णको आत्मालाई अन्तिम जन्ममा सम्पूर्ण ज्ञान छ, फेरि गर्भबाट बाहिर निस्कन्छ, पाइको पनि ज्ञान हुँदैन। त्यसरी अहिलेको समयमा सङ्गम युगमा त श्रीकृष्णले पनि सबै ज्ञान लिनुभयो, बुद्धिमा सारा ज्ञान घुमेको छ। जब त्यही आत्मा फेरि जन्ममा आउनुहुन्छ, धरतीमा आउनुहुन्छ, जन्ममा आएपछि बाबा भन्नुहुन्छ पाइको पनि थोरै पनि यो ज्ञान रहँदैन। यसरी ज्ञान लोप हुन्छ, तर प्रारब्ध ज्ञानले दिलाउने प्रारब्ध भने संस्कार भने आत्मासँगै रहन्छ। त्यसैले बाबा बताउनुहुन्छ बाबा आएर सम्झाउनुहुन्छ कृष्णले कुनै मुरली बजाएका होइनन्, उनले त ज्ञान जानेका छैनन्। लक्ष्मी नारायणले नै जानेका छैनन् भने फेरि ऋषि मुनि सन्यासी आदिले कसरी जानुन्? विश्वको मालिक लक्ष्मी नारायणले नै जानेका थिएनन् भने फेरि यी सन्यासीहरूले कसरी जानेका छन्? सागरमा पिपलको पातमाथि आए, यो गरे त्यो गरे अरू पनि थुप्रै कुराहरू बताइन्छ। यी सबै कथाहरू हुन् जसलाई बसेर लेखेका छन्। यसरी कहानीमा बताइन्छ कृष्ण आएर पिपलको पत्तामा आएर त्यो गर्नुभयो, यो गर्नुभयो। यी सारा कथा कहानी हुन् जसलाई चाहिँ लेखिएको हो। गङ्गा नदीमा पाइला राख्दा गङ्गा तल गइन्, यो पनि कहानी लेखिएको छ कि जब गङ्गामा पाइला राखिन्छ, पाइला राख्नुहुन्छ तर गङ्गा नै तल धसिएर तल गइन् भनेर कहानी बनाइएको छ। बाबा भन्नुहुन्छ विचार गर, मनुष्यले के कुरा बनाउन सक्दैन। अहिले बाबा सम्झाउनुहुन्छ कुनै पनि उल्टो सुल्टो कुरामा के नगर, कहिल्यै पनि विश्वास नगर। अब के यो सम्भव थियो होला त? एउटा पाइला राख्ने बित्तिकै नदी नै धसिएर तल जाने, जमिनै छोडिदिने तल, होइन? कति कुराहरू मनुष्यले बनाएका छन्, बनेका छन् कथा कहानीहरू। आखिरमा सम्भव के छैन, के पनि मनुष्यले गर्न सक्दैन। कति असम्भव कुरालाई सम्भव जस्तो बनाएर देखाइदिएको छ, बुझाइदिएको छ र त्यो छाप पारिदिएको छ। त्यसैले भन्नुहुन्छ बाबा अब हामीलाई सबै कुरा बुझ्ने समझ मिलेको छ। त्यसैले बताउनुहुन्छ बाबा अब यस्ता उल्टा सुल्टा कुराहरूमाथि कहिले पनि विश्वास नगर। शास्त्र आदि मनुष्यले कति पढ्छन्, बाबा भन्नुहुन्छ पढेको सबै भुलिदेऊ, यस देहलाई पनि भुल। आत्माले नै एक शरीर छोडेर अर्को लिएर पाठ खेल्छ। भिन्न भिन्न नाम रूप देशको चोला पहिरिन्छ। अब बाबा भन्नुहुन्छ यो फोहोरी वस्त्र हो।
हामीले लगाएको यो शरीर, यो चोला फोहोरी वस्त्र हो, अर्थात् फोहोरी कपडा हो। आत्मा र शरीर दुवै पतित छन्। आत्मालाई नै श्याम र सुन्दर भनिन्छ। आत्मा पवित्र हुँदा शरीर पनि सुन्दर थियो। फेरि काम चितामा बसेर कालो बनेको छ। अहिले फेरि बाबाले ज्ञान चितामा बसाउनुहुन्छ। पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने यो मैला निस्किएर जान्छ। आत्मामा नै मैला पर्छ। कलियुग अन्त्यमा तिमी गरिब छौ, वहाँ फेरि सतयुगमा तिमीले सुनका महल बनाउँछौ। अहिले त हामी यति गरिब छौँ कि साँच्चीकै एक एक पाइ मिलाएर जोडेर हामीले बाबाको सेवा गर्छौँ। बाबा भन्नुहुन्छ, अहिले यसरी हामी सेवा गर्छौँ, कार्य गर्छौँ, तर बदलामा हामीलाई सतयुगमा यति धेरै अथाह मिल्छ कि त्यहाँ महल पनि सुनको बनाउँछौँ। आश्चर्य छ, यहाँ हिराको कति मूल्य छ, तर त्यहाँ त हिरा कस्तो छ? बाबा भन्नुहुन्छ, पत्थर जस्तै हुन्छन्। जसरी अहिले पत्थरको कुनै ढुङ्गाको भ्यालु हुँदैन, कलियुगमा फेरि पनि त्यसको मूल्य छ, त्यो पनि बिक्री हुन्छ, त्यसको पनि पैसामा मूल्य रहेको छ, बिक्री हुन्छ। तर सतयुगमा हिराको भ्यालु पनि, मूल्य पनि पत्थर समान, अर्थात् यति प्रशस्त छ कि कसैलाई त्यसको कुनै मूल्य हुँदैन। अहिले तिमीले बाबाबाट ज्ञान रत्नहरूको झोली भरिरहेका छौ। लेखिएको छ, सागरबाट रत्नहरूको थाली भरेर लिएर आउँछन्। सागरबाट जति पनि चाहिन्छ त्यति ल्याऊ, खानीभरि पूर्ण हुन्छन्। तिमीहरूले साक्षात्कार गरेका छौ। माया मच्छन्दरको पनि खेल देखाउँछन्। यस्ता यस्ता विचार आउनुपर्छ अनि मात्र खुसीको पारा चढ्छ। यसरी हाम्रो खुसीको पारो, खुसीको नशा चढाउनको लागि र बसाउनको लागि बाबा भन्नुहुन्छ, यस्तो यस्तो ज्ञानको पोइन्टलाई बुद्धिमा राख्ने, चिन्तन गर्ने। अहिले बाबाबाट हामीले भरिभरिकन बुद्धिरूपी झोलीलाई भरेर हामीले ज्ञान रत्नहरू लिइरहेका छौँ। जति चाहन्छौ, जति सक्छौ त्यति ज्ञान सागरबाट ल्याऊ, किनकि अहिले लिन्छौँ तब नै भविष्यमा हाम्रो खानी भरपूर बन्छ। र हामीले यो पनि साक्षात्कार गरेका छौँ। के छ त भन्दा त्यसमा जस्तै कि उसले देख्यो सुनको इँटा थियो, लिएर जान्छु, तल आउँदा केही पनि थिएन। यसरी यस्तो कहानी साक्षात्कार बताइन्छ। त्यहाँ त सुनको इँटाको महल बनाउँछौ। यस्ता यस्ता विचार आउनुपर्छ। अनि बाबा भन्नुहुन्छ, अनि के हुन्छ? हाम्रो खुसीको पारा एकदम चढिरहन्छ। बाबाको परिचय दिनु छ, सँगसँगै यो ज्ञानको मन्थन सँगसँगै बाबाको परिचय पनि दिनु छ। शिव बाबा 5000 वर्ष पहिला पनि आउनु भएको थियो। यो कसैलाई थाहा छैन, तिमीले जानेका छौ। 5000 वर्ष पहिला आएर बाबाले के गर्नुभएको थियो होला? बाबा याद दिलाउँदै हुनुहुन्छ, तिमीले जानेका छौ 5000 वर्ष पहिला आएर राजयोग सिकाएको थिए। यो हो शिव भगवान उवाच। स्वयं शिव परमात्माले ब्रह्मा तनबाट उवाच गर्नुभएको आवाज हो। भगवानले उवाच उच्चारण गर्नुभएको शब्द हो कि 5000 वर्ष पहिला पनि आएर राजयोग सिकाएको थिए। कल्प कल्प तिमीहरूलाई नै सिकाउँछु। जसले पहिला सिकेको थियो उसैले नै उनी बच्चाहरू फेरि बाबाबाट अहिले सिकिरहेका छन्। जो आएर ब्राह्मण बन्छन् उनीहरू फेरि ब्राह्मणबाट देवता बन्छन्, विराट रूप पनि बनाउँछन्। त्यसमा ब्राह्मणहरूको चोटीलाई गुम गराइदिएका छन्। ब्राह्मणको विराट रूप, विशाल रूप बनाइन्छ, जहाँ चाहिँ ब्राह्मणको जुन चोटी त्यसलाई त्यो नै हराएको देखाइएको छ, टुप्पी हराएको छ। ब्राह्मणहरूको कुल धेरै उत्तम भनेर गायन गरिएको छ, किनकि ब्राह्मणको जन्म नै मुखवंशावली, मुखबाट पैदा हुने हो। र यो जन्म भनेको स्वयं परमात्माले एडप्ट गर्नुभएको जन्म हो, जो ब्रह्माद्वारा बाबाले गोद लिनुहुन्छ र हाम्रो जन्म हुन्छ। त्यसैले यसरी मुखद्वारा, ज्ञानद्वारा भएको जन्म भएको हुनाले ब्राह्मण जन्मलाई उत्तम जन्म, उत्तम कुल भनेर गायन गरिएको छ। उनीहरू हुन् जिस्मानी। सुनिए, दुनियाँमा, संसारमा सबै जन्म हुन्छ। ब्राह्मणको जन्म त्यो पनि विकारबाट, त्यो पनि शरीरबाट।
तिमी हौ रुहानी। हाम्रो यो जन्म स्वयं निराकार परमपिता परमात्माले एडप्ट गर्नुभएको हो, त्यसैले हाम्रो यो रुहानी जन्म हो। तिमीले सच्चा सच्चा कथा सुनाउँछौ। न केवल सुनाउँछौ, पहिला त आफै सुन्छौ, त्यसपछि आफ्नो बुद्धिमा भरिसकेपछि फेरि अरूलाई सुनाउँछौ। यही सत्यनारायणको कथा अमर कथा हो। तिमीलाई अमर कथा सुनाएर अमर बनाइरहनु भएको छ। यो मृत्युलोक समाप्त हुन्छ, शिव बाबा भन्नुहुन्छ म तिमीलाई लिन आएको छु। कति धेरै आत्माहरू छन्, आत्मा फर्केर घरमा जान्छन् भने कहाँ आवाज हुन्छ र? यति धेरै संसारमा आत्माहरू छौँ, बाबा आउनु भएको छ लिनलाई, फर्केर जानु छ। यी सबै आत्मा आत्मा बिन्दु बनेर फर्केर गयो भने आवाज कहाँ हुन्छ र? तर बाबा भन्नुहुन्छ जस्तो माहुरीको गोला जाँदाखेरि त कति आवाज हुन्छ, बुनु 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 नुनु आवाज जुन माहुरीको हुन्छ। तर भन्नुहुन्छ यी माहुरी जस्तै ज्योतिबिन्दु आत्मा फर्केर जाँदाखेरि भने कुनै आवाज हुँदैन, किनकि आत्माको सो धर्म नै हो साइलेन्स। त्यसैले साइलेन्स स्वरूप हो हाम्रो, साइलेन्स धर्म हो, साइलेन्स कर्म हो। हामी शान्तिमा नै आएका थियौँ, शान्त स्वरूप बनेर नै जान्छौँ। रानीको पछि माउरी सबै उड्छन्, उनीहरूको आपसमा कति एकता छ। कुमालकोटीको उदाहरण पनि यहाँको हो। तिमीले मनुष्यबाट देवता बनाइदिन्छौ। कुमालकोटी जुन किरा हुन्छ, त्यो किराले अर्को किरालाई ल्याउँछ र बाबा भन्नुहुन्छ त्यसलाई भुँ भुँ गरी गरी गरिकन उसले आफू समान बनाउँछ। त्यस्तै प्रकारले हामी पनि कुमालकोटी हौँ। हामी पनि फोहोरमा गन्दगी विकारमा परेको सबै मनुष्य आत्मालाई जगाउँछौँ, उठाउँछौँ र ज्ञानको भुँ भुँ गर्छौँ, ताकि हामी समान आफू समान बनाउँछौँ, बाबा समान बनाउँछौँ। त्यसैले यो सबै अहिलेको नै हामी बच्चाहरूको नै कहानी हो, यादगार हो। किनकि तिमीले मनुष्यबाट देवता बनाइदिन्छौ, पतितहरूलाई तिमीले ज्ञानको भुँ भुँ गर्छौ भने पावन विश्वको मालिक बन्छन्। तिम्रो हो प्रवृत्ति मार्ग, त्यसमा पनि बहुमत माताहरूको छ। त्यसैले वन्दे मातरम भनिन्छ। ब्रह्मकुमारी उनीहरू हुन्। बाबाले आज ब्रह्मकुमारीको परिभाषा दिनुभएको छ। ब्रह्मकुमारी उनीहरू हुन् जसले बाबाद्वारा 21 जन्मको वर्षा दिलाउँछन्। बाबाले सदा सुखको वर्षा दिनुहुन्छ। ब्रह्मकुमारी आत्मा त्यो हो, बच्चा बाबाको। ब्रह्माको कुमारी जसले हरेक आत्मालाई बाबाद्वारा 21 जन्मको वर्षाको लायक बनाउँछन्, सदा बाबाको सुखको वर्षाको हकदार बनाउँछन्। जसले सेवा गर्छ, लेखे पढेको छ, उनी बन्छ नवाब, अर्थात् महान बन्छ, राजा बन्छ। राजा बन्नु राम्रो वा नोकर बन्नु राम्रो? बाबाको क्वेशन्स। राजा बन्नु राम्रो या नोकर बन्नु राम्रो? जरुर हो। अन्त्य समयमा तिमीलाई सबै थाहा हुन्छ हामी के बन्छौँ, फेरि पछुताउँछौ। म श्रीमतमा किन चलिन? बाबा भन्नुहुन्छ अनुसरण गर। त्यसरी बाबाले हामीलाई भन्नुहुन्छ अन्त्यमा पश्चाताप नहुनको लागि अनुसरण गर, बाबालाई फलो गर। जो बाबाले गर्नुभयो बाबाको कदममा कदम मिलाऊ, बाबाको हातमाथि हात राख। यसलाई भनिन्छ अनुसरण अर्थात् फलो गर्नु। यस्तो पनि हुनु हुँदैन कसैले एउटा कोठा दिन्छ सेवा केन्द्रको लागि, तर स्वयंले पनि मांसाहार गरिरहन्छ। बाबाको कति सुन्दर इक्जाम्पल छ। सेवाको लागि, उच्च भाग्य लिनको लागि। यस्तो पनि होइन कि परमात्मा बाबालाई ठिक छ गीता पाठशाला चलाउनको लागि, मुरली सुन्नको लागि घरको एउटा कुना बाबालाई दिदिउँ, आफू चाहिँ फेरि उही तामसिक दुनियाँमा, तामसिक अवस्थामा बस्यौँ भने बाबा भन्नुहुन्छ यस्तो पनि त हुनु हुँदैन। उनीहरू पुण्य आत्मा, यिनीहरू पाप आत्मा, फेरि आश्रम आश्रम रहँदैन। किन? किनकि ज्ञान चल्छ। पुण्य आत्मा जहाँ मांसाहारी भोजन चल्छ त्यहाँ पाप आत्मा, पाप र पुण्य एकै ठाउँमा रहन सक्दैन। त्यसैले घरमा स्वर्ग बनाउँछौ भने स्वयं पनि स्वर्गमा हुनु पर्यो नि। कति सुन्दर कुरा छ। केवल आशीर्वादमा अडिनु छैन, बाबालाई याद गर्नु छ, पवित्र बनाएर नै साथ लिएर जानुहुन्छ।
बाबाको कन्डिसन्स, बाबाको शर्त हो यो। हामी माथि गर्नुभएको बाबाको प्रतिज्ञा, हामीलाई दिलाउनु भएको बाबाको प्रतिज्ञा हो कि भन्नुहुन्छ बाबा जति बाबालाई याद गर्छौँ विकर्म विनाश हुन्छ, जति पवित्र बन्छौँ तब नै बाबा हामीलाई घरमा लिएर जानुहुन्छ। बाबाले जति प्रेम दुनियाँमा कसैले गर्न सक्दैन, उहाँलाई भनिन्छ प्रेमका सागर। तिमी पनि त्यस्तै बना। यदि कसैलाई दुःख दियौ, असन्तुष्ट बनायो भने दुखी भएर मर्नेछौ। यो बाबाले कुनै श्राप दिनुभएको होइन। कसैको लाइफमा हाम्रो कारणबाट कुनै दुःख पुगेको छ, श्राप मिलेको छ भने यसको कारणले उक्त आत्मालाई धेरै दुःख पुग्छ, धेरै चोट पुग्छ। त्यसैले बदलामा हामीलाई रिटर्नमा त आउँछ नै आउँछ, दुःख दिएका छौँ त दुःखी भएर मर्नेछौँ, बाबाको साफ हिसाब त छ नै। तर यो समयको दुःख कष्ट अब बाबाले हामीलाई श्रापमा दिनुभएको होइन, हरेक आत्माको आफ्नो आफ्नो कर्मको भोग्न हो, कर्मको प्राप्ति हो भन्नुहुन्छ बाबा। त्यसैले यो बाबाले कुनै श्राप दिनुभएको होइन। सम्झाउनुहुन्छ सुख दियो भने त्यसपछिको कन्डिसन्स सुखी बन्छौ, सबैलाई प्रेम गर। बाबा पनि कस्तो हुनुहुन्छ? प्रेमको सागर हुनुहुन्छ। यो कन्डिसन्स, यो शर्त, सुख दिन्छौँ सुख नै मिल्छ, सुखी रहन्छौँ, दुःख दिन्छौँ दुःख नै मिल्छ, दुखी भएर मर्छौँ। बाबा हुनुहुन्छ प्रेमको सागर, त्यसैले सबैलाई प्रेम गर। बाबा पनि प्रेमको सागर हुनुहुन्छ भनेर यसरी बाबाले आजको वाणी चलाउनु भएको छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यति मिठो ज्ञान, यति प्यारो ज्ञान, यति शक्तिशाली ज्ञान, यति रहस्यले भरिएको ज्ञान, कुन उपमा दिउँ हामी बाबाको ज्ञानलाई? त्यस्तो ज्ञान बाबाले आज हामी बीचमा हामी बच्चाहरूलाई दिनुभएको छ, अमृत बाबाले पिलाउनु भएको छ। हामी सुन्नेछौँ प्यारी बाबाको आजको धारणाको लागि मुख्य सारमा। नम्बर 1 मा भन्नुहुन्छ बाबा, कुनै पनि उल्टो सुल्टो कुरामा विश्वास गर्नु हुँदैन। किनकि हामी विश्वासमा विश्वास राख्छौँ, तर कुनै पनि यस्ता उल्टा सुल्टा कुराहरूमा विश्वास नगर। जति पनि उल्टो पढेका छौँ त्यसलाई भुलेर अशरीरी बन्ने अभ्यास गर्नु छ। अहिलेसम्मको पढाइ, अहिलेसम्मको हाम्रो शिक्षा भनेकै देह भानमा आउनु, म त्यस्तो हुँ, म यस्तो हुँ, म फलाना हुँ, यसरी शरीरको भानमा आउने थियो भने त्यो सबै उल्टो शिक्षा र उल्टो भान थियो। अब त्यो सबैलाई भुलेर अशरीरी बन्ने अभ्यास भने जरुर गर भनेर बाबा बताउनुहुन्छ। बाबा फेरि नम्बर 2 मा भन्नुहुन्छ, 2 नम्बरको धारणा छ, केवल आशीर्वादमा चल्नु छैन। बाबा मलाई आशीर्वाद दिनुस्, बाबा मलाई यो दिनुस् त्यो दिनुस्, त्यसरी आशीर्वादमा मात्र चल्नु छैन, स्वयंलाई पनि पवित्र बनाउनु छ। बाबालाई हर कदममा अनुसरण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन, असन्तुष्ट बनाउनु हुँदैन। त्यसरी आशीर्वादमा चल्ने होइन। बाबा शिक्षक हुनुहुन्छ, आएर पढाउनु भएको छ, त्यसैले हामीले पढाइ पढ्नु छ, स्वयंलाई पनि पवित्र बनाउनु छ र बाबालाई हर कदममा अनुसरण गर्नु छ। कसैलाई पनि कुनै दुःख दिनु हुँदैन, असन्तुष्ट बनाउनु हुँदैन भन्नुहुन्छ बाबा। आजको वरदान, हर संकल्प र कर्ममा सिद्धि अर्थात् सफलता प्राप्त गर्ने सम्पूर्ण मूर्ति भव। हर संकल्प र कर्ममा सिद्धि अर्थात् सफलता प्राप्त गर्ने सम्पूर्ण मूर्ति भव। सम्पूर्ण मूर्ति त्यो हो जसले हर संकल्प र हरेक कर्ममा सिद्धि र सफलता प्राप्त गर्छ। समर्थ संकल्पहरूको रचना गर्यो भने संकल्पको सिद्धि मिल्छ। संकल्पको सिद्धि कति बेला मिल्छ त? जति बेला हामी समर्थ, शक्तिशाली, श्रेष्ठ संकल्प गर्छौँ। जसले अधिक संकल्पहरूको रचना गर्छ उसले त्यसको पालना गर्न सक्दैन। जति धेरै रचना त्यति शक्तिहीन। लौकिकमा पनि जसको रचना धेरै त्यति घरको स्थिति कमजोर। यहाँ पनि जति मनको संकल्प धेरै त्यति आत्माको शक्ति
कमजोर, शक्तिहीन। त्यसैले पहिला व्यर्थ रचना बन्द गर अनि सफलता मिल्छ। यही कर्ममा सफलता प्राप्त गर्ने युक्ति हो। कर्म गर्नुभन्दा पहिला आदि, मध्य र अन्तलाई बुझेर मात्र कर्म गर। यसद्वारा नै सम्पूर्ण मूर्ति बन्छौ। त्यसरी बाबा बताउनुहुन्छ यही कर्म जहाँ व्यर्थ रचना हुँदैन, व्यर्थलाई बन्द गरिदेऊ, सफलता मिल्छ। यही नै कर्ममा सफलता पाउने युक्ति हो। कर्म गर्नुभन्दा पहिला आदि, मध्य, अन्त्यलाई बुझेर मात्र कर्म गर्नुपर्छ। यसद्वारा नै हामी बन्छौँ सम्पूर्ण पूजा गर्न लायक मूर्ति। आजको स्लोगन छ प्यारी बाबाको, समयमा दुःख र धोकाबाट बचेर सफल हुनेवाला नै बुद्धिमान हो। बुद्धिमानीको परिभाषा बाबाले हरेक अलग अलग दिनुहुन्छ। आजको बुद्धिमानी त्यो हो जसले समयमा दुःख र धोकाबाट, किनकि समय नै धोकेबाज छ, प्राप्ति पनि धोकेबाज छ, हर चिज दुःख दिनेवाला छ। त्यसैले यी सबै चिजलाई समयमा नै बच्छ यी सबै चिजबाट र ऊ सफल हुन्छ। बच्नु माना स्वयं सफल हुनु हो र जो बच्दछ र जो सफल हुन्छ ऊ नै हो बुद्धिवान। त्यसरी प्यारी बाबाले आज हामीलाई बुद्धिवानको एउटा नयाँ परिभाषा दिनुभयो। समय छँदैमा समयको धोका र अन्य दुःखबाट, संसारका अन्य दुःखबाट बचाउँछ, स्वयं सफल हुन्छ र सफल गराउँछ। उक्त आत्मा नै वास्तवमा बुद्धिशील र बुद्धिवान आत्मा हो। त्यसैले हामी प्यारे बाबाका सबै बच्चाहरू बुद्धिवान आत्मा हौँ, जसलाई समयको इसारा थाहा छ, जसलाई हर परिस्थितिको नजारा थाहा छ, परिस्थितिले सिकाएको पाठ थाहा छ। ती सबै दृश्यहरूबाट पाठ सिकेर हामी समयमा नै बेलैमा सचेत रहन्छौँ। समयको भिन्न भिन्न प्रकारको धोकाबाट हामी बच्दछौँ र आफ्नो जीवन र आफ्नो सङ्कल्पलाई हामी सफल गर्छौँ। यस्ता प्रकारका हामी प्यारे बाबाका प्यारा प्यारा मिठा मिठा बच्चाहरू हौँ, किनकि बाबा हुनुहुन्छ प्रेमको सागर र हामी पनि बाबाका प्यारा बच्चाहरू हौँ र सबैलाई हामी आफू समान बनाउने सेवा गर्दैछौँ। सबैजना घरमा रहेर आफ्नो भिन्न भिन्न तरिकाबाट श्रेष्ठ सोच र श्रेष्ठ सङ्कल्पको भाइब्रेसन्सद्वारा हरेक आत्मालाई आफू सम्मान बनाउने सेवा गरिरहनु भएको छ। सत्यनारायणको कथा, अमर कथा सुनिरहेका छौँ, अरूलाई पनि सुनाउँछौँ। यस्तो यस्तो चिन्तन हामी गरिरहन्छौँ भने सारा दिन हाम्रो खुसीको नसा, हाम्रो खुसीको पारा एकदम माथि चढिरहन्छ र यो खुसीले हाम्रो घर, हाम्रो परिवारलाई पनि सदा सदाको लागि खुशनुमा, खुसीले भरपुर बनाइराख्दछ। त्यसैले दिनभर स्वयं पनि खुसीमा रहनेछौँ, अन्यलाई पनि खुसीमा राख्नेछौँ। तर त्योभन्दा पहिला बुद्धिमा पनि यो चिन्तन चलाउनु पर्छ कि वर्तमान समयमा बाबाबाट हामी ज्ञान रत्नले बुद्धिको झोली भरिरहेका छौँ। बदलामा भविष्यमा हाम्रो सम्पूर्ण खानी भरपुर बन्छ। यही खानीबाट सत्ययुगमा फेरि हामी महल बनाउँछौँ सुनको। यस्तो प्रकारको चिन्तन आज सारा दिनभर बुद्धिमा गर्नेछौँ, ताकि हाम्रो बुद्धि ज्ञान रत्न र खुसीले भरपुर बनिरहोस्। ओम शान्ति। मन मंदिर को कुना कुनामा, मन मंदिर को कुना कुनामा, बाबा को याद छ सधैँ भरि। पार लगाऊ जीवनलाई, बालेर ज्ञानको दीप ज्योति। मन मंदिर को कुना कुनामा,
बाबा